Hello, namaste guys. Kesa, sanjay hununcha, aramai hununcha. Welcome back in this channel, T-Digression. T-Digression, sabai jana subscribe bhanidinu hola. Aajako yatra hamro kaha dekhi kaha samma pugyo bhanidinu ta. Are hamro yatra masuriya dekhi singhasan hudai. Singhasan hudai feri masuriya firta jana lagyo. Hinera aako, hinera jana lagyo. Jin jin sano nazim ka bareli ho to kayo choma. Halo,
Dana kada deh kau tuh blog mata berada di media itu sih. Traktor mata. Pilih. Oh traktor. Ada ini kok, ada tuh traktor mana? Oh, ekdomi. Ani. Traktor cordonnya thayola. Ekdom dadu mata, kotor max di norjo. Abah, biar nanti pas bete ini kok karena leh ondehara mami capture gorna payno. Payno. Next abah jadi bani awasan kotor max di norjo. Ekdom danger. Saya gak nanti deh kau nih. Oh, kami leh itu awal dah kiri traktor mau dah kiri kostum ramai leh wah, kau tuh bani kami agak di dekhusu. Ani, awal leh zada kiri kau drisya, ru, ekdom leh sunset, atau kami leh itu dekhi sakiu. Cuma itu ni biar na dekhi sakiu. Awal bani baca mah indah, ekdom ramai leh zahna haru cha, ramai leh, gara haru cha, dana kara haru cha. Semua itu ada dekhi sakiu. Sathi haru agak di ini sakiu asam di cerita na. Ani. Subscribe na kau. Ah, ada orang punya blog ada, sahaja orang nunsa ada blog berde orang nunsa. Okay, timur punya, so timur channel kan nama mandol. Out. Ayo, bye bye. Timur channel kan nama punya mandol. Alangkah itu diskusi so sahaja link aljir berono. Alju mah, lawan nama timur nama kau. Nero mah, level kan nama sih berono. Timur intro mah, esma mah, alju ke sana. Nama kita berapa? Wah, kau ringan orang paling kau अनि आज हामीहरु साथीहरु सबै जना मिलेर हिजो किलारले माथिका मेला हेर्न सिंहासनको मेला सिंहासन मेला हेर्न न भनेर साथीहरुले भन्छ तिम्रो युट्युब च्यानलको नाम भन ल सब्स्क्राइब गर्दिन्छ सबै जनाले धेरै छन् अझै मैले एउटा फेक युट्युब च्यानल म पछिल्लो बेला पठाउँछु ओके त्यसमा म युट्युब ब्लग हाल्छु भन्छु ल तिमीले हाल्छौ मेन्सन गर्दिनु ल म साथै वहाँ जना मिलेर एउटा कम्युनिटी बनाउँछु हो एकदम कम्युनिटी बनाउँछु सबै जनाले सब्स्क्राइब गर्दिनु होला त्यसपछि वहाको युट्युब च्यानल साथै म डिस्क्रिप्सनमा लिंक राखिदिन्छु सबै जना सब्स्क्राइब हान्दिनु होला र अर्को खेर अमनको होला तिम्रो तिम्रो च्यानल कॉमेडी मन पर था होने पची मेरा चैनल माँ अनलिमिटेड कॉमेडी विथ मिस्टर एजे सरकार ना अन्य चैनल का नाम साइन टीम फकीरा लाल सभी जनरल सब्सक्राइब आंधी नो एकदम डैंग ना बजाय दिनो मेरे पीडी क्रिएशन का पावर देखा हूँ तो गाइस कॉमेडी हो है ना कॉमेडी टाइप का चैनल हो पहाड़ में मुझसे क्या दानी सब पहाड़ी पसाड़ी हमरो तीन जना यात्री और अगर गई सब भाषा दो जना यात्री पसाड़ी हूँ हमें तीन जना अलग छो बाहर को यो दृश्य मज़ा को सब एकदम रमाइलो था मस्त चितालो था गर्मी बनी उबई सब विस्तार विस्तार एक आम लागी रही कुछ था बिहानों को समय में मज़ा ले घूमी नहीं गए रख सब ठाणों में से लास्ट चीज़ हवा थी तो ठाणों तुम्हारे अली अर्को कुरा के भन्यो चाहिँ पहाडमा रमाइलो यात्रा गर्दाखेरि चाहिँ के रमाइलो हुन्छ भने चाहिँ साथीसँग रमाइलो गर्दाखेरि हामी हिजो जसरी ट्र्याक्टरमा धकेलिँदै धक्का खाँदै आयौँ उकालोमा ओह्रालोमा र अहिले जाँदाखेरि हिँड्दै जाँदाखेरि के रमाइलो देखियो भने चाहिँ तिनजना साथीहरू अगाडि हुने उनीहरूलाई हतार थियो दुईजना छुटेर गइसके र दुईजना पछाडि क्यामेरामा आफ्नै धुनमा छन् तिनजना आफ्नै धुनमा छन् दुईजना हामी आफ्नै धुनमा छौँ दुईजना आफ्नै धुनमा छन् र रमाइलो भनेको के भने चाहिँ एक और काट को कुरा काटना मैं बने उसी एक नंबर से ये टीम फंस गया वाला एक नंबर है जो कॉमेडी एस्टो कॉमेडी एस्टो कॉमेडी अब क्यों बना हम तो फिर वाले चैनल में गया रहे हैं उन्होंने बने आपने छक्का मारने उनसे क्या एस्टो कंटेंट बनाने उनसे एस्टो खतरा कंटेंट बनाने उनसे अब बने रहा साथ बने थे ना तो इसलिए तो वजन ले आप ले हिरनु गए बने तो बना रहे उनसे फिर अंत गाइस तो फिर लम्बा एक कई सीमा ये डाना को दृश्य देखा रहे बैठ जाए था गाइस पहाड़ बात तराई को दृश्य क्या मजा को देखें सा मैं जूम कर रहा देखा हूँ तो फिर लाइक देखियो बने शायद ये तो ये तराई को दृश्य हो तरा अल्ले धमिलो धमिलो बक्करे काम लायो कर कारण निकल दखे काम देख रहा है ना बाबा अच्छा जोस यो से दृश्य आ रहा हमरो हमरो केट आ रहे हैं उन्होंने पूरे गाइस आ रहे हैं उन्होंने यात्रा हमरो आज को मसूरिया बाजार ही सुकर सम्मागो उन्हें सा सिंहासन यात्रा ये जो राती मेला संपन्न भायो एकदम सभी जन अल्लाह रामायल कर रहे हों एकदम आनंद भायो यात्रा में सभी पूरा सीखियो देखियो धार्मिक वर्म प्राक की कस्टो उन सब निकला और सभी बुझियो राहिले बिहान को करीब करीब हमी लगभग 6 बजे तक आने डिस्के पसी
अलि भिरको बाटो भएको कारणले गर्दाखेरि जान यो युटमा अलिकति मौसम पनि चिसो भएको कारणले गर्दाखेरि हामीले भिडियो चाहिँ खिच्न पाएनौ र अहिले यो तल कच्ची रोडमा आइसकेपछि मैले भिडियो खिचेर तपाईँहरूलाई देखाउँदैछु बिहान सनसेट एकदम बिहान सनसेट सरी बिहान एकदमै सनराइजको दृश्य बब्बाल थियो तर त्यतिखेर मेरो मोबाइल डाउन भएर सटडाउन भएर चाहिँ मैले भिडियो खिच्न पाएन साथीहरू पछाडि आउँदै हुनुहुन्थ्यो म अगाडि थिएँ र अहिले मैले साथीको मोबाइलबाट चाहिँ भ्लग बनाइरहेको छु राम्रो छ कस्तो लाग्छ सबैजनाले भनिदिनु होला सब्सक्राइब गरिदिनु होला च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु यो यात्रा हाम्रो निरन्तर छ अगाडि बढ्दैछ रमाइलो हुनेछ रमाइलो गर्दै जानेछौँ अगाडि हाम्रो धेरैभन्दा धेरै यात्रीहरू अगाडि छन् पछाडि आउँदै हुनुहुन्छ अझ फेरि कोही साथीहरू मोटरसाइकलमा हुनुहुन्छ कोही हिँडेर जाँदै हुनुहुन्छ र प्रायः जस्तो यहाँबाट अलिकति गाडी कम चल्ने हुँदा हिँडेर चाहिँ बढी जानुहुन्छ हिँडेर चाहिँ गइराख्नु भएको छ र म पनि हिँडेरै गइरहेको छु हामी साथीहरू टन्नै हिँडेर गइरहेको छौँ सडक पूर्वाधारको अवस्था तपाईँहरू देख्नुहुन्छ देखाउन गइरहेको छु म देखाउँदैछु विकास हुँदैछ जेसिबीले सडक खन्दैछ स्काइभेटर मजाले तल बाटो खनिरहेको छ बाटो बन्दैछ केही समय लाग्ला पहाडको बाटो हो अब तराईको जस्तो जहाँ खन्यो त्यहाँ बाटो हुन्छ भन्ने छैन धेरै भिडपाखाहरू खोल्नुपर्ने हुन्छ धेरै चाहिँ मिहिनेत छ यहाँको जुन मान्छेले जति दुःख गरेर यो बाटो बनाउनुहुन्छ र त्यो बाटोमा हामीले गाडीमा बसेर चाहिँ यात्रा गर्न सक्छौँ उहाँहरूले कति दुःख गरेर बनाउनुहुन्छ उहाँहरूलाई एकदमै सम्मान छ उच्च सम्मान छ जेसिबीले चाहिँ स्काइभेटरले चाहिँ बाटो बनाइरहेको छ यो ढुङ्गा पनि स्काइभेटरले फोडेर चाहिँ मस्त वाल लगाउनको लागि बनाएको छ एकदम रमाइलो दृश्य छ बाटोहरू चाहिँ बबाल छ अझै दृश्यहरू धेरै बाँकी छन् अझै दृश्यहरू चाहिँ म केही समयपछि तपाईँहरूलाई देखाउनेछु है त कुनै समय थियो यसरी पाहाडमा रोड खन्न जाँदाखेरि जेसिबी आउँदाखेरि हामीहरू लाइन लागेर हेर्न आउँथ्यो र यो जेसिबीले यहाँ सडक बनाउँदैछ यो बाटो एकदम कति खतरनाक छ भन्ने कुरा चाहिँ हामीले धेरै देखाइसकेका छौँ अझै देखाउनेछौँ बाटो अझै अगाडि बढ्दैछ हामी अगाडि जाँदैछौँ रमाइलो रमाइलो दृश्य देखाउँदैछौँ मजाको छ दृश्यहरू सडक विस्तार हुँदैछ फाइनल गाइस फेरि हाम्रो टिम जम्मा भइसकेको छ हाम्रा सबै साथीहरू पछाडि आइसकेका छन् अब यात्रा निरन्तर जारी छ चल्दैछौँ अगाडि बढ्दैछौँ पाइला अगाडि चालिँदैछन् र धुलो यो महाधुलो भनेपछि यस्तो धुलो छ यो खत्तम बाटो छ यो बाटोमा के भनौँ अब कुनै शब्द नै छैन यो बाटोको लागि हाम्रो साथीहरू पछाडि हुनुहुन्छ दुईजना चाहिँ अलि हतार भयो भनेर बिहानै निस्किएर चाहिँ हामीबाट छुटेर गइसकेका छन् केटाहरू ठिकै छ गाइस यतिखेर चाहिँ हिँड्दा हिँड्दै थकान महसुस भएर हाम्रा साथीहरूले चाहिँ अब गीत गाउने भनेर मस्त जमर्को गरिसक्नु भएको छ जानबहादुर ताडी गीत गाउँ है त भेटेको मायालाई धेरै भयो आजै भेटे हेरेको हेरै भयो बल्लै भयो भेटा बल्लै भयो भेटा सिदेऊ बोलिदेऊ खोली मन पेटा बल्लै भयो भेटा सिदेऊ बोलिदेऊ खोली मन पेटा मेरी निर्मला समझ रोई धन लौलो बाडुली उदासेलो मन लौलो बाडुली उदासेलो मन मेरी निर्मला समझ रोई लौलो बाडुली हेलो हेलो को बोलेको होला झन् गाउँ गीत नगाउ तिम्रो स्वर आउँछ गीत गाउँदै बल्कने उदासेलो मन निर्मला सम्झे रोए झन् सम्झे रोए झुम्बा लौलो पिराते उदासेलो मन लौलो पिराते उदासेलो मन सुर्खेत भेरी छ सुर्खेत भेरी छ करुणाली कैलाली तिर सुर्खेत भेरी छ सुर्खेत भेरी छ करुणाली कैलाली तिर
के सौराय तेरे छ के सौराय तेरे छ के सौराय आमा के लागदे के सौराय तेरे छ के सौराय तेरे छ के सौराय आमा के लागदे गड़कोला पानी ले गड़कोला पानी ले सेरी खेत रोपिन लाग्यो गड़कोला पानी ले सेती तारो पन लाग्यो एकछिनको रमाइलो पछि हाम्रो यात्रा निरन्तर जारी भयो फेरि हामी उही गन्तव्य उही ठाउँमा पुग्नको लागि हाम्रा पाइलाहरू अगाडि बढ्दै गए बढ्दै छन् यौकाली ओराली गर्दै हामी निरन्तर यात्रामा छौँ त्यसपछि के यौकाली ओराली गर्दै गाइस भनौँ न है है अब अलिकति यो माइकले गर्दाखेरि चाहिँ पछाडिको ब्याकग्राउन्ड म्युजिक चाहिँ अलि कम सुनिन्छ होइन मैले बोलेको चाहिँ बढी सुनिन्छ तर पनि म बेला बेलामा चाहिँ तपाईँहरूलाई गीत मनोरञ्जन हाम्रा साथीहरू कलाकारमा त एक नम्बर हो नि फेरि तपाईँहरू सपोर्ट गरिदिनु भयो भने त भोलि त स्टेज सङ गाउनलाई त रेडी हो कुनै दुई मात्रै छैन नि के कसो प्रकाश सर